हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स तपाईँ अर्निङ गर्न चाहनुहुन्छ भने, पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला र आगामी दिनमा तपाईले अनलाइन बिजनेस सम्बन्धी अनि फोरेक्स ट्रेड, स्टक मार्केट, बाइनरी ट्रेड लगायत क्रिप्टोकरेन्सी ट्रेडिङ र टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु प्राप्त गर्न सक्नुहुन्छ, जो चाहिँ तपाईको लागि एकदमै लाभदायक हुनेछ भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। तपाईको माझमा एउटा पीटीसी साइट लिएर आएको छु, जस पीटीसी साइटद्वारा तपाईले बिटकोइनको सतोसिस सबैभन्दा सानो अंश सतोसिस प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि एकदमै मिनिमम विथड्र प्राप्त गर्न सक्नुहुनेछ। र तपाईले यहाँ अप्सनमा थिच्नु होला। यहाँ अप्सनमा मैले थिचेर यस प्रकारको यहाँनिर अप्सन खुलेको छ र यहाँतिर रेजिस्ट्रेसनमा क्लिक गर्छु। यहाँ रेजिस्ट्रेसनमा क्लिक गरिसके रेजिस्ट्रेसन गर्नका लागि इजी छ। तपाईले युजर नेम हाल्नु होला। युजर नेम हालेपछि इमेल हाल्नु होला। इमेल हालेपछि बिटकोइन फर्स्ट पेको बिटकोइन एड्रेस हाल्नु होला। या फर्स्ट पे एड्रेस हाल्नु होला र अनि पासवर्ड अनि रिपासवर्ड यहाँ क्याप्चा फिल गरिकिन तपाईले सबमिट गर्न सक्नुहुनेछ। मैले रेजिस्ट्रेसन गरिसकेको छु। म चाहिँ तपाईहरुलाई डाइरेक्ट यहाँनिर लगइन गरेर देखाउने छु। म यहाँ लगइन गरेर देखाउने छु। म युजर नेम हाल्ने छु अनि पासवर्ड हाल्ने छु र क्याप्चा फिल गर्ने छु लगायत किप एन्ड मी लगिङ भनेर यहाँ सबमिट गर्ने छु। त्यस आफ्टर यहाँनिर मैले यस वेबसाइटको अगाडि इन्टरफेस र वर्क गर्ने ठाउँमा जानेछु र तपाईले त्यसको कसरी काम गर्नुपर्छ भन्ने कुरा तपाईले जान्नु हुनेछ। यसको म लिंक चाहिँ डिस्क्रिप्सनमा दिनेछु। पुरा भिडियो हेर्नुहोला र यसमा लिंक डिस्क्रिप्सनमा दिन्छु। त्यसबाट तपाई जोइनिङ हुनुहोस्। तपाईलाई सजिलोको लागि म डिस्क्रिप्सनमा लिंक दिन्छु र त्यसबाट सजिलो तरिकाले तपाई जोइन हुन सक्नुहुनेछ र यसबाट अर्निङ गर्न सक्नुहुनेछ। थोरै मेहनत थोरै आमदाम पनि ठिकै छ, ठिकै हुन्छ। तपाईले राम्रैसँग आमदाम गर्न सक्नुहुनेछ फ्रीमा। र यसमा सबैभन्दा राम्रो कुरा चाहिँ इन्स्टन्ट विदाउट विथड्र र तपाईले मिनिमम पनि तपाईले अचिभ छिटै एक दिनमै तपाईले विथड्र, एक दिन भनेर 5-7 मिनेट काम गर्दै तपाईले विथड्र गर्ने एमाउन्ट यहाँ प्राप्त गर्न सक्नुहुन्छ। मैले यस्तो प्रकारको यहाँनिर लगइन गरेर यस्तो प्रकारमा आइसकेको छु। तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ रेफर क्लिक अनि रेफर अर्निङ विथ अर्निङहरुको रेफर लिंकहरु प्राप्त गर्न सक्नुहुन्छ। त्यो कुरा म तपाईलाई पछाडी बताउने छु। सुरुमा तपाईलाई स्टार्टमा तपाईलाई यहाँ बताउने छु तपाईले अर्निङ गर्ने मेथडहरु। यो भ्यू एड्स छ। यो भ्यू एड्स तपाईले हेर्नु भने यहाँ तपाईले लकी रूपमा तपाईले यहाँ एडहरु प्राप्त गर्नु भने यहाँ धेरै प्राप्त गर्न सक्नुहुन्छ। अझ एड छैन त्यो कारणले अर्न मोरमा थिच्नेछु अनि फर्स्टमा थिच्नुहोस्। फर्स्टमा तपाईले लगभग 10 देखि 30 सतोसिसम्म प्राप्त गर्न सक्नुहुनेछ। एक घण्टा पछाडी तपाईले यहाँ क्लेम गर्न सक्नुहुनेछ। अनि यहाँ म चाहिँ 10 देखि 30 सम्म सतोसी भनेको छ। अनि यो क्याप्चा फिल गर्नका लागि तपाईले माथि रहेको छ कार्डलाई स्ट्रेट कर भनेर 3 स्टेप दिएको छ। यहाँनिर तल हेर्न सक्नुहुन्छ। मेरो एक स्टेप फर्स्ट स्टेप छ, अब 2 स्टेप भयो, अब एक लास्ट स्टेप छ। तपाईले त्यसरी यसलाई फरवर्ड रूपमा यसलाई क्याप्चा फिल गर्न सक्नुहुनेछ। मैले क्याप्चा फिल गरिसकेको छु अनि म चेक आउट गर्ने छु। चेक गरिसकेपछि यहाँनिर यस्तो प्रकारको रहन्छ अनि यसलाई क्लेम रिवार्ड, यहाँ क्लेम रिवार्डमा हामी क्लिक गर्नेछौँ र मैले यहाँनिर 14 सतोसी प्राप्त गरिसकेको छु। मैले एक लटरी पोइन्ट मैले प्राप्त गरेको छु। त्यो पनि तपाईलाई फाइदा हुनेछ। अनि फेरि अन फर्ममा गएर त्यहाँनिर मैले यहाँनिर supersoft.io तपाईले यो वेबसाइटको हेर्न सक्नुहुनेछ। अनि म पीटीसीमा गएर यहाँ पीटीसीमा तपाईलाई म देखाउने छु यसलाई कसरी गर्ने भनेर। यसमा तपाईले यसरी यसलाई थिचेर त्यो एडभर्टाइजलाई थिचेर यहाँनिर यसो गर्न सक्नुहुन्छ। अनि यो क्याप्चालाई फिल गर्न सक्नुहुन्छ। यो क्याप्चालाई फिल गरिसकेपछि तपाईले यो चाहिँ 2 स्टेप क्याप्चा छ। तपाईले यहाँनिर बस सिलेक्ट गरेर यहाँनिर अगाडि बढ्नु पर्ने हुन्छ। म यहाँ बस सिलेक्ट गर्ने छु अनि तपाईले पनि त्यसरी बस हेर्दा तपाईको कुनै पनि इमेज माथि लेखेको हुन्छ यहाँ प्लिज क्लिक भनेर लेखेको हुन्छ। मैले बस सिलेक्ट गरिसके अनि सबमिट गर्ने छु। सबमिट गरेपछि मैले 7 सतोसी एकचोटिमा प्राप्त गर्ने छु। अनि यहाँ गो चलाम पनि हेर्नु होला। यो गोमा थिच्नु भने त्यसरी तपाईले थुप्रैचोटि यहाँ दिनभरि तपाईले क्लेम गर्न सक्नुहुनेछ, जसद्वारा तपाईले धेरै भन्दा धेरै आमदाम गर्न सक्नुहुनेछ। हेर्नुस् यस्तो प्रकारको छ यहाँनिर। अनि यसलाई क्लेम गर्ने, यसरी गर्ने इजी छ। तपाईले इजी तरिकाले यहाँबाट गर्न सक्नुहुनेछ। सबमिट गर्ने यसरी तपाईले इजी तरिकाले गर्न सक्नुहुनेछ। यहाँबाट सतोसी तपाईले धेरै आमदाम गर्न सक्नुहुन्छ। अनलिमिटेड तरिकाले आमदाम गर्न सक्नुहुनेछ। अनि फ्रेन्ड्स अनि यो गोमा थिच्नु होला। म तपाईलाई अरु फंक्सन्सको बारेमा तपाईलाई देखाउने छु। यसले धेरै टाइम वेस्ट गराउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई अरु बारेमा तपाईलाई अरु फंक्सनको बारेमा बताउने छु। सर्टमा मैले गरे र सर्ट लिंकमा थिच्ने छु। सर्ट लिंकमा थिचेपछि xes.io भनेको छु। म यहाँनिर थिच्ने छु। अनि तपाईले यसद्वारा तपाई पनि अर्निङ गर्न सक्नुहुनेछ। हेर्नु होला यो वेबसाइटमा जाने छु।
अनि यसको वेबसाइटको नाम चाहिँ cu6.io रहेको छ, तर त्यहाँनिर चाहिँ त्यस्तो थियो EXE छ तर cu6। अनि यो तपाईँले दुईवटा वेबसाइटमा जानुपर्ने हुन्छ। यो चाहिँ फाल्टो वेबसाइट खोल्यो, यसलाई ब्याक फोर एन्ड ब्याक गर्नु होला, अनि cu6 मा आउनु होला, फेरि त्यसपछि अर्को वेबसाइट खोल्यो भने फेरि फोर एन्ड ब्याक गरेर त्यसमा आउन सक्नुहुन्छ। यो 5 सेकेन्डको एड चल्छ। अनि यसलाई गेट लिङ्कमा गर्नुहोस्, गेट लिङ्कमा थिच्दा पनि अर्को विन्डोज खोलिन सक्छ। तपाईँले cx6.io मा यो अर्को खोल्यो, हेर्नुहोस् यहाँ। अब त्यसलाई ब्याक फोर एन्ड गर्नुहोस् अनि यस्तो प्रकारको आउँछ। तपाईँले प्राप्त गरिसक्नुभएको छ, सुपर यहाँ आइपुगिसकेपछि तपाईँले यहाँबाट प्राप्त गरिसक्नुभएको छ। तपाईँले त्यहाँनिर कति सत्युसी पाउनु पऱ्यो, 7 सत्युसी पाउनु, त्यसले प्राप्त गरिसक्नुभएको छ। 5 सत्युसी तपाईँले कति प्राप्त गर्न सक्नुहुन्छ। अनलिमिटेड अर्निङको मेथडहरू छ। र एकाउन्टमा क्लिक गर्नुभयो भने यहाँनिर अब तपाईँलाई एकाउन्टमा क्लिक गरेर देखाउँछु र तपाईँको ओभरभ्यू क्लिक एकाउन्टको देख्न सक्नुहुन्छ। मेरो यो युजर नेम भयो, मैले 38 सत्युसी एकैछिनमा प्राप्त गरेँ। अनि यहाँ बिटकोइनमा विथड्र गर्न सक्नुहुन्छ। बिटकोइन यहाँनिर हेर्न सक्नुहुन्छ 100 सत्युसी मिनिमम विथड्र यसको 100 सत्युसी छ। तपाईँलाई 100 सत्युसी हुनु बित्तिकै यसबाट विथड्र लाउनु सक्नुहुनेछ। एकदमै इजी छ। अनि यसबाट मैले अगाडिको भिडियोहरू मा तपाईँलाई देखाएको थिएँ जसरी अर्निङ गर्न सक्छु, त्यसलाई त्यही प्रकारको अर्निङ गर्ने यो मेथडहरू। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। र आगामी दिन भने चाहिँ तपाईँलाई यस्तै अर्निङ सम्बन्धी भिडियोहरू म तपाईँको माझमा लिएर आउने नै छु, र योभन्दा बेहतर र एकदम राम्रो लिएर आउनेछु। यो थिच्नु भने तपाईँले यहाँनिर आफ्नो रेफर लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। जब तपाईँ आफ्नो रेफर पार्टनरमा तपाईँले थिच्नुहुन्छ भने अनि यहाँनिर तपाईँको साथीहरूलाई यसरी यो कपी गरेर तपाईँको साथीहरूलाई रेफर गरेर तपाईँको साथीहरूलाई दिन सक्नुहुनेछ, जसद्वारा चाहिँ तपाईँले र तपाईँको साथीले दुईजनाले अर्निङ गर्न सक्नुहुनेछ। अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन कमेन्ट बक्समा लेख्नु होला, लाइक अनि सेयर कमेन्ट गरिदिनु होला। र आगामी दिनमा तपाईँलाई योभन्दा धेरै राम्रो अर्निङ गर्ने वेबसाइटहरू लिएर आउनेछु भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार, जय नेपाल। तपाईँको दिन शुभ रहेको होस्।